परमेश्वरका दैनिक वचनहरू परमेश्वरले चुन्नु भएका मानिसहरूले राज्यको योगमा पालन गर्नै पर्ने 10 प्रशासनिक आदेश। एक, मानिसले आफैलाई ठूलो बनाउनु हुँदैन न त आफैलाई उच्च पार्नुहुन्छ। उसले परमेश्वरको आराधना गर्नुपर्छ र उहाँलाई नै उच्च पार्नुपर्छ। दुई, परमेश्वरको कामका निम्ति फाइदाजनक सबै कुरा गर्नु र परमेश्वरको कामको हितका निम्ति हानिकारक केही नगर्नु। परमेश्वरको नाउँ, उहाँको गवाही र उहाँको कामको प्रतिरक्षा गर्नु। तीन, पैसा, भौतिक वस्तु र परमेश्वरको घरमा भएका सबै सम्पत्ति मानिसले दिनुपर्ने भेटीहरू हुन्। यी भेटीहरू पूजाहारी र परमेश्वर बाहेक अरू कसैले पनि उपभोग गर्न सक्दैन, किनकि मानिसले चढाउने भेटीहरू परमेश्वरको उपभोगका निम्ति हुन्। परमेश्वरले यी भेटीहरू पूजाहारीसँग मात्र बाँड्नुहुन्छ, अरू कोही पनि त्यसको कुनै भाग उपभोग गर्ने योग्यको र हकदार हुँदैन। मानिसका सबै भेटीहरू, उपभोग गर्न सकिने पैसा र भौतिक थोक परमेश्वरलाई दिइन्छ, मानिसलाई होइन, र त्यसैले यी थोकहरू मानिसले उपभोग गर्नु हुँदैन। यदि मानिसले यी थोकहरू उपभोग गर्छ भने उसले भेटीहरू चोरिरहेको हुन्छ। जसले त्यसो गर्छ ऊ यहुदा हो, किनकि यहुदा विश्वासघाती हुनाका साथै उसले पैसाको थैलीमा राखिने गरिएको पैसा आफ्नै निम्ति प्रयोग गर्यो। चार, मानिसमा भ्रष्ट स्वभाव हुन्छ र त्यसबाहेक उसँग भावुकताहरू छन्, जस्तै कि परमेश्वरको सेवा गर्दा विपरीत लिङ्गका दुई सदस्यहरू मात्र एक्लै रहेर काम गर्न पूर्ण रूपमा निषेध गरिएको छ। जो कसैले पनि त्यसो गरेको थाहा पाइएको खण्डमा कुनै अपवाद बिना हटाइनेछ। पाँच, परमेश्वरलाई दोष लगाउने काम गर्नुहुँदैन न त परमेश्वरसित सम्बन्धित विषयहरूमा लापरवाही किसिमले छलफल नै गर्नुहुन्छ। मानिसले जे गर्नुपर्दछ त्यही गर, अनि मानिसले जे बोल्नुपर्छ त्यही बोल। सीमितताहरू ननाग र परिधिहरू ननाग। परमेश्वरको स्वभावलाई छिड्याउने काम गर्नबाट बच्नको लागि आफ्नो जिब्रोको रक्षा गर र कहाँ पाइला टेक्छस् त्यसमा होसियार बन। छ, मानिसले जे गर्नुपर्छ त्यही गर र तेरा दायित्वहरू फत्ते गर र तेरा जिम्मेवारीहरू पूरा गर अनि तेरो कर्तव्य थामी राख। तैँले परमेश्वरमा विश्वास गर्ने हुनाले परमेश्वरको काममा आफ्नो योगदान दिनुपर्छ। यदि तैँले योगदान दिँदैनस् भने तँ परमेश्वरको वचन खान र पिउन अयोग्य छस् र परमेश्वरको परिवारमा बस्न अयोग्य छस्। सात, मण्डलीको काम र मामिलाहरूमा परमेश्वरको आज्ञा पालन गर्नुबाहेक सबै कुरामा पवित्र आत्माले प्रयोग गर्नुभएको व्यक्तिका निर्देशनहरू पालना गर। सानोभन्दा सानो उल्लङ्घन पनि स्वीकार्य छैन। पूर्ण रूपले आज्ञा पालन गर र सही वा गलतको विश्लेषण नगर। सही वा गलतको तँसँग कुनै सम्बन्ध छैन। तैँले पूर्ण आज्ञा पालन गर्ने कुरामा मात्र ध्यान दिनै पर्छ। आठ, परमेश्वरमा विश्वास गर्ने मानिसहरूले उहाँको आज्ञा पालन र आराधना गर्नुपर्छ। कुनै व्यक्तिलाई ठूलो बनाउने वा उच्च ठान्ने नगर। परमेश्वरलाई पहिलो स्थानमा, तैँले उच्च ठान्ने मानिसहरूलाई दोस्रोमा र तँ आफैलाई तेस्रो स्थानमा नराख। कुनै व्यक्तिले तेरो हृदयमा स्थान पाउनु हुँदैन र तैँले मानिसहरूलाई, विशेष गरी तैँले श्रद्धा गर्ने मानिसहरूलाई परमेश्वर समान वा उहाँको बराबर ठान्नु हुँदैन। यो परमेश्वरको निम्ति असहनीय हुन्छ।
9. मण्डलीको काममा नै तेरा विचारहरूलाई केन्द्रित गर। तेरा आफ्नै देहका सम्भावनाहरूलाई एकातिर पछ्याउनु पारिवारिक विषयहरूबारे निर्णायक बन। आफूलाई सम्पूर्ण हृदयले परमेश्वरको काममा समर्पित गर र परमेश्वरको कामलाई पहिलो स्थानमा अनि तेरो आफ्नै जीवनलाई दोस्रो स्थानमा राख। सन्तको शिष्टता यही हो। 10. ती आफन्तहरू, तेरा छोराछोरी, तेरा पति वा तेरी पत्नी, तेरा दिदी बहिनी वा तेरा बाबु आमा इत्यादि जो विश्वासी होइनन् उनीहरूलाई मण्डलीमा आउन जबरजस्ती गर्नु हुँदैन। परमेश्वरको घरमा सदस्यहरूको कमी छैन र काम नलाग्ने मानिसहरूलाई ल्याएर त्यसको संख्या बढाउनु आवश्यक छैन। जसले खुसी साथ विश्वास गर्दैनन् उनीहरूलाई मण्डलीमा ल्याउनै हुँदैन। यो आदेश सबै मानिसहरूप्रति निर्देशित छ। तिमीहरूले यो विषयमा जाँच्नुपर्छ, अनुगमन गर्नुपर्छ र एक अर्कालाई स्मरण गराउनुपर्छ। कसैले यसलाई उल्लङ्घन गर्न सक्दैन। विश्वासदेखि बाहिरका आफन्तहरू मन नलागी नलागी मण्डलीभित्र पस्छन् भने पनि उनीहरूलाई पुस्तकहरू दिनै हुँदैन वा नयाँ नाउँ दिनै हुँदैन। त्यस्ता मानिसहरू परमेश्वरको घरका होइनन् र आवश्यक कुनै पनि तरिकाले उनीहरूलाई मण्डलीभित्र प्रवेश गर्नबाट रोक्नै पर्छ। यदि भूतात्माहरूको आक्रमणको कारण मण्डलीमा समस्या ल्याइएको छ भने त आफैलाई बाहिर निकालिनेछ वा तमाथि प्रतिबन्धहरू लगाइनेछ। संक्षेपमा, यस मामिलामा सबैको जिम्मेवारी छ। यद्यपि त लापरवाही हुनुहुँदैन न त व्यक्तिगत बदलाको निम्ति यसको प्रयोग गर्नुहुन्छ।